अझै पनि मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला सम्पूर्णलाई नमस्कार म यहाँहरूकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु टेक्निकल एनालाइसिसको भिडियोहरू ल्याउने क्रममा आज पनि क्यान्डल स्टिक प्याटर्न्स अन्तर्गतकै भिडियो लिएर आएको छु क्यान्डल स्टिक प्याटर्न्स अन्तर्गत केही भिडियोहरू ल्याउने क्रममा आज बियरिस क्यान्डल अन्तर्गतको भाग आठ लिएर आएको छु यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यसभन्दा अगाडिका सम्पूर्ण बेयर स्क्यान्डलहरूको भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला सम्पूर्ण भिडियोहरूको प्लेलिस्ट तल डिस्क्रिप्सनमा राखिदिएको छु त्यसमा गएर हेर्न सक्नुहुनेछ टेक्निकल एनालाइसिस बारे सम्पूर्ण भिडियोहरू मन परे लाइक गर्न नभुल्नु होला र केही कमी कमजोरी भए कमेन्ट मार्फत सुझाव सल्लाह दिनु होला सम्पूर्ण शेयर बजार सम्बन्धी ज्ञान फन्डामेन्टल र टेक्निकल एनालाइसिसका भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब गरी अल नोटिफिकेसन आइकनलाई टच गर्न नभुल्नु होला यति भन्दै आजको यो भागमा बियरिस क्यान्डल अन्तर्गतको बियरिस किक्कर क्यान्डलबारे सिकाएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नु होला भन्न चाहन्छु हुन्छ आजको भिडियो सुरु गरौँ ओके okay, आज मैले तपाईँहरूलाई बियरिस क्यान्डल अन्तर्गतको बियरिस किर क्यान्डलबारे सिकाउन गइरहेको छु बियरिस किकर क्यान्डल के हो यसको स्ट्रक्चर इस कसरी बनेको हुन्छ र बियरिस किकर क्यान्डल बनेपछि हामीले सेल पोजिसन कहाँनिर ल्याउने भन्ने सम्पूर्ण डिटेल आज मैले तपाईँहरूलाई यो भिडियोमा सिकाउन गइरहेको छु हुन्छ म सुरु गर्न चाहन्छु फर्स्ट uh, अफ अल यसरी होला uh, बियर स्किकर क्यान्डल भनेको तपाईँको दुईवटा क्यान्डलको फर्मेसन हो भनेर बुझ्नु होला तपाईँको स्टोरी ग्रिन क्यान्डल त्यसपछि रेड क्यान्डल यो दुईवटा क्यान्डलको फर्मेसन के uh, हो बियर स्किकर क्यान्डल हो यसरी बुझ्नु गो होला गो द द फ्याटर्न्स uh, स्टार्ट विथ अ बुलिस ग्रिन क्यान्डल भनेको छ तपाईँको फर्स्टमा तपाईँको फर्स्ट डेमा के हुन्छ एउटा लङ ग्रिन क्यान्डल बनेको हुन्छ यसरी द सेकेन्ड क्यान्डल ग्याप्स टु द जा डाउन साइड भनेको छ तपाईँको सेकेन्ड क्यान्डल बन्ने बेला ग्याप डाउनमा के हुन्छ यो ओपन भएको हुन्छ यो ओपन भएर यसरी फर्मेसन बनेको हुन्छ यो क्यान्डलको एन्ड ओपन्स बिलो द प्रिभियस डेज ओपनिङ भनेको छ यो जुन यो फर्स्ट डेमा बनेको ग्रिन क्यान्डल छ यो ग्रिन क्यान्डलको ओपनिङ भन्दा तलनिर ग्याप डाउनमा के भएको हुन्छ यो प्राइस ओपन भएको हुन्छ र यसरी डाउन भएर के भएको हुन्छ क्लोजिङ यहाँ देखेर यो ग्रेट क्यान्डल फर्मेसन भएको हुन्छ द कन्टिन्युस डाउन एन्ड इन्स एज अ बेरिस क्यान्डल स्टिक भनेको छ यसरी कन्टिन्यू डाउन भएर लास्टमा यो एउटा बेरिस क्यान्डलको एउटा फर्मेसन बनेको हुन्छ यो क्यान्डल यसरी बुझ्नु होला सामान्यतया यसलाई के बुझ्नु बुझ्नुहोस् भनेपछि तपाईँले फर्स्टमा ग्रिन क्यान्डल बनेको हुन्छ यसरी लङ ग्रिन क्यान्डल बनेको हुन्छ र सेकेन्ड डेमा रेड क्यान्डल बन्ने बेला तपाईँको यो फर्स्ट डेको ओपनिङ प्राइजभन्दा ग्याप डाउनमा योभन्दा तलनिर प्राइस के हुन्छ ओपन भएको हुन्छ यो यसरी ओपन भएर तपाईँको कन्टिन्युसली यसरी फल भएको हुन्छ प्राइस यसरी फल भएर यहाँ क्लोजिङ बनाएको हुन्छ र यस्तो खालको क्यान्डल लङ रेड क्यान्डलको फर्मेसन बनेको हुन्छ र यस्तो दुईवटा क्यान्डलको तपाईँको यस्तो खालको फर्मेसन बन्यो भने तपाईँले यसलाई के थान्नुहोला होला एउटा बेरिस किकर क्यान्डल हो भनेर होला र यसले हामीलाई अब मार्केट डाउन हुन्छ है भन्ने एउटा हामीलाई के दिन्छ यसले टिक्नेले दिन्छ र कन्फर्मेसन चाहिँ हामीले पाइसकेको हुँदैनौँ तपाईँलाई मैले भनिसकेको छु जहिले पनि यसरी क्यान्डल बनेपछि हामीले यहीँनिर सेल होला सेकेन्ड थर्ड डेको क्यान्डलको कन्फर्मेसन चाहिँ हामीले पक्कै पनि हेर्नुपर्ने हुन्छ ल हेर्नुहोस् त यहाँनिर मैले तपाईँलाई भन्दै आएको छु जहिले पनि बुलिस ए बेरिस क्यान्डलहरू जहिले पनि केमा बनेको हुन्छ यसरी अप ट्रेनमा बनेको हुन्छ तपाईँले यहाँ सहजै रूपमा देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् त यसरी अप ट्रेनमा बनेको छ ल हेर्नुहोस् त ल हेर्नुहोस् यसरी अप ट्रेन्डमा बनेको छ यहाँनिर बनेको छ तपाईँको दुईवटा क्यान्डलको फर्मेसन हो यो क्यान्डल फर्स्टको ग्रिन क्यान्डल र सेकेन्डदेखिको रेड क्यान्डल यो क्यान्डलको फर्मेसन बनेर नै के बनेको छ यो बिर किकर क्यान्डल बनेको छ अब मेन इम्पोर्टेन्ट कुरा भनेको हामीले सेल पोजिसन कहाँनिर ल्याउने हामीले बुझिसक्यौँ तपाईँको यो बेरस्किकर क्यान्डल यसरी टपमा बनेपछि यसले हामीलाई के दिन्छ सेल सिग्नल दिन्छ भन्ने कुरा बुझ्यौँ अब सेल सिग्नल दिने बित्तिकै यो क्यान्डल बन्ने बित्तिकै हामीले यहाँनिर सेल गर्नु हुँदैन यो गल्ती नगर्नु होला हामीले अब कहाँनिर सेल गर्ने भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ डिसिजन लिने नै सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो अब हामीले सेल पोजिसन कहाँनिर ल्याउने ल हेर्नुहोस् त जब तपाईँको यो जुन सेकेन्ड डेमा बनेको यो ग्रे रेड क्यान्डल छ यो रेड क्यान्डलको क्लोजिङ प्राइस छ तल यो क्लोजिङ प्राइ प्राइसलाई ब्रेकआउट दिएर यो थर्ड डेको क्यान्डल यहाँनिर फर्मेसन भयो भने है तपाईँ यहाँनिर बन्यो भने थर्ड डेको क्यान्डल यसलाई ब्रेकआउट दिएर तलनिर बन्यो भने हामीले यहाँनिर बल्ल के गर्ने आफूले किनेको स्टकलाई के गर्ने सेल गरेर प्रफिट बुक गर्नुपर्ने हुन्छ यति कुरा बुझ्नु होला ओभरअलमा के बुझ्नुहोस् भनेपछि तपाईँले बियर स्किकर क्यान्डल भनेको दुईवटा क्यान्डलको फर्मेसन हो र फर्स्ट डेमा ग्रिन क्यान्डल बनेको हुन्छ यसरी लङ ग्रिन क्यान्डल र सेकेन्ड डेमा रेड क्यान्डल बनेको हुन्छ तर केमा बनेको हुन्छ ग्याप डाउनमा बनेको हुन्छ यो क्यान्डलभन्दा यो तलनिर बनेको हुन्छ ग्याप डाउनमा बनेको हुन्छ यसरी होला र जहिले पनि बिर्स स्क्यान्डल केमा बनेको हुन्छ अफ ट्रेन्डमा बसे बनेको हुन्छ यसरी अफ ट्रेन्डको केमा टपमा बनेको हुन्छ र यो क्यान्डल बनेपछि हामीले सेल पोजिसन कहाँनिर ल्याउने भन्ने भन्नको <coughs> लागि हामीले जब यो जुन ग्रिन रेड क्यान्डल छ यो रेड क्यान्डलको क्लोजिङ प्राइसलाई ब्रेकआउट दिएर तल दिएर क्यान्डलको फर्मेसन बन्यो भने हामीले यहाँनिर के गर्ने आफूले किनेको स्टकलाई सेल गर्नुपर्ने हुन्छ हुन्छ अझै अगाडि बढाउँदा हामी ओके यहाँ हेर्नुहोस् त बियरिस क्यान्डल स्टिक प्याटर्न भनेको छ तपाईँलाई मैले भनिसकेको छु यस्तो खालको क्यान्डल बनेको हुन्छ यस्तो खालको तपाईँको तपाईँले क्यान्डल चार्टमा देख्नुभयो भने दुइवटा क्यान्डलको फर्मेसन है यो बियरिस किकर भन्ने यस्तो खालको क्यान्डलको फर्मेसन तपाईँले चार्टमा देख्नुभयो भने यसलाई के थाहा होला यो एउटा बियरिस किकर क्यान्डल हो भनेर बुझ्नु होला यसले अब हामीलाई सेल सिक्वेल दिन्छ भन्ने कुरा बुझ्नु होला र सेकेन्डमा हेर्नुहोस् त सेकेन्डमा के भनेको छ भनेपछि बुलिस मारबोजु क्यान्डल स्टिक भनेको छ यसलाई बुलिस मारबोजु क्यान्डल के हो त्यसको भिडियो मैले ल्याइसकेको छु र बियर्स मारबोजु क्यान्डल के हो त्यसको भिडियो पनि मैले ल्याइसकेको छु यदि हेर्नुभएको छैन भने एक्चुली पक्कै पनि गएर मेरो युट्युब च्यानलमा गएर पक्कै पनि हेर्नुहोला भन्न चाहन्छु मैले ल हेर्नुहोस् त यसमा हेर्नुहोस् त यो क्यान्डलको जुन क्लोजिङ प्राइस बराबर हाई प्राइस भनेको जुन यसको हाई प्राइस र क्लोजिङ प्राइस के हुन्छ बराबर हुन्छ भन्नुको मतलब यसमा कुनै पनि स्याडो निस्केको हुँदैन विक निस्केको हुँदैन भनेर बुझ्नु होला अनि त्यसपछि के हुन्छ ओपन प्राइस र लो प्राइस तलको ओपन प्राइस र लो प्राइस पनि बराबर हुने गर्दछ तपाईँको कुनै पनि यो स्याडो निस्केको छैन भने त हामीले यहाँनिर हाई प्राइस भेट्दैनौँ त्यसैले हाई प्राइस र लो प्राइस भेट्दैनौँ त्यसैले ओपन प्राइस र लो प्राइस बराबर हुन्छ माथि फेरि क्लोजिङ प्राइस र हाई प्राइस के हुन्छ बराबर हुने गर्दछ यहीँ पनि भनेको छ नो स्याडो भनेको स्याडो भयो स्याह्रो हुँदैन र यसमा पनि त्यही हो हेर्नुहोस् त यसमा पनि ओपन प्राइस र हाई प्राइस बराबर हुन्छ यसमै हुन्छ त्यसपछि लो प्राइस र क्लोजिङ प्राइस के हुन्छ बराबर भएको हुन्छ यसमा पनि के हुँदैन स्याडो हुँदैन यसरी बुझ्नु होला र यो जहिले पनि ग्याप डाउनमा के हुन्छ ओपन भएको हुन्छ यो त्यहाँदेखिको रेड क्यान्डल चाहिँ ग्याप डाउनमा ओपन भएको हुन्छ यसरी बुझ्नु होला अनि तपाईँले यहाँ भनेको छ क्यान्डल साइज नो इफेक्ट भनेको छ तपाईँलाई यो क्यान्डलको साइजले तपाईँको यो सर्ट पनि हुनसक्छ यत्तिकै छोटो पनि हुनसक्छ है क्यान्डलको साइजले तपाईँलाई कुनै पनि असर गर्दैन भन्न खोजेको छ त्यसपछि हेर्नुहोस् त यहाँनिर थर्डमा बियरी क्यान्डलहरू जहिले पनि मैले यसरी अफ ट्रेनमा बन्छ भनेको थिएँ हेर्नुहोस् त यसरी अफ ट्रेनमा आएर तपाईँको यो दुईवटा क्यान्डल फर्मेसन यहाँनिर बन्यो यो क्यान्डल बियर स्किकर क्यान्डल यहाँनिर बनेको छ यो बन्दै बन्यो भने अब हामीलाई मार्केट डाउन हुन्छ भन्ने कुरा यसले सिग्नल गरेको छ यसरी यसमा हेर्नुहोस् त फोर्टमा फोर्टको फर्स्ट पोइन्टमा हेर्नुहोस् त द ओपनिङ अफ द सेकेन्ड क्यान्डल सुड बी बिलो द ओपन प्राइस अफ द फर्स्ट क्यान्डल इन द दा किकिङ डाउन क्यान्डल स्टिक प्याटर्न भनेको छ के भन्न खोजेको छ भनेदेखि द ओपनिङ अफ द सेकेन्ड क्यान्डल यो जुन ओपनिङ यो जुन सेकेन्ड क्यान्डलको यो जुन ओपन प्राइस छ बिलो द ओपन प्राइस अफ द फर्स्ट क्यान्डल यो यो फर्स्ट क्यान्डलको ओपनिङ प्राइसभन्दा तलनिर के हुन्छ यसको प्राइस सेकेन्ड डेको क्यान्डलको प्राइस के हुन्छ ओपन हुन्छ भन्न खोजेको छ सेकेन्ड हेर्नुहोस् त साइज अफ द क्यान्डल हेज नो सिग्निफिकेन्स भनेको छ माथि नै भनिसकेँ मैले तपाईँहरूलाई यो सा यो सि के अरे साइजले कुनै पनि असर गर्दैन तपाईँको साइज सानो हुनसक्छ सा। लङ पनि हुनसक्छ यसरी बुझ्नु होला थर्डमा हेर्नुहोस् त बोट डु नट ह्याभ एनी स्याडोज भनेको छ दुबईमा यो दुबई यो बुलिस मारबोज क्यान्डल अथवा यो बिरिस मारबोज क्यान्डल पनि भन्छौँ हामीले यसलाई यो क्यान्डलको कुनै पनि सानो हुँदैन अप्पर स्याडो पनि हुँदैन लोवर स्याडो पनि हुँदैन हेर्नुहोस् त स्याडो नै नभएको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हुन्छ अझै अगाडि बढाउँ त हामी ल हेर्नुहोस् त यहाँनिर तपाईँले यहाँ मैले इम्पोर्टेन्ट कुरा के भन्छु भनेको चाहिँ तपाईँले यसरी यो त बुझिसक्नुभयो अप अप ट्रेन्डमा बन्छ अप टेनको टपमा बन्छ र यसलाई जहिले पनि ग्याप डाउनमा भनेको हुन्छ सेकेन्ड क्यान्डल र हामीले सेल पोजिसन ल्याउने बेला जहिले पनि यो सेकेन्ड डेको क्लोजिङ प्राइसलाई ब्रेकआउट दिएर तलनिर क्यान्डल बन्यो भने हामीले यहाँनिर के गर्छौँ सेलिङ डिसिजन लिन्छौँ हामीले यहाँनिर तपाईँले यो कुरा त सबै बुझिसक्नुभयो यसमा इम्पोर्टेन्ट कुरा तपाईँलाई मैले भन्न चाहन्छु तपाईँले भोलुमलाई पनि हेर्नु होला ल हेर्नुहोस् त तपाईँको भोलुमले पनि स्लाइटली यसरी रेज भएको छ यो भोलुम पनि तपाईँको फर्स्ट डेको जुन आ, फर्स्ट डेको ग्रिन क्यान्डलको भोलुम भन्दा यो सेकेन्ड डेको तपाईँको यो रेड क्यान्डलको भोलुम बढिआएको छ र तपाईँको जुन यो आ, ग्याप डाउनमा यसरी यसलाई ब्रेकआउट दिएर तलनिर क्यान्डल बन्ने बेलाको भोलुम हेर्नुहोस् त यसरी अप यति जति भोल्युम आएको बढी आएको छ त्यति राम्रो हुन्छ हामीलाई सिग्नल अलिक कन्फर्मेसन हामीले के गर्छौँ राम्रो पाउने गर्दछ त्यसैले भोल्युमलाई पनि एनालाइज गर्नु होला भन्न चाहन्छु मैले हुन्छ मैले आज कुरा यति कुरा पढाएँ तपाईँलाई अझै पनि मैले स्पष्ट हुनको लागि तपाईँलाई अझै अगाडि चार्टमा पनि लगाएर देखाउने छु हुन्छ एकछिन हामी साततिरै जाउँ त के फाइनल्ली हामी यो चार्टमा आएको छौँ तपाईँहरूलाई मैले एचडिएल अर्थात् हिमालयन डिस्टिलरीको यो चार्ट ओपन गरेर देखाएको छु यहाँहरूले सहजै रूपमा यो, यो बक्सभित्र देख्न सक्नुहुन्छ तपाईँले यस्तो खालको क्यान्डल तपाईँले यसरी अप ट्रेनमा देख्नुभयो भने तपाईँले के थान्नुहोला यो एउटा के हो बियरी स्किकर क्यान्डल हो भनेर होला मैले तपाईँले यहाँभन्दा अगाडि भनिसकेको छु तपाईँले फर्स्टमा ग्रिन क्यान्डल बन्छ त्यस पछाडि ग्याप डाउनमा के भन्छ रेड क्यान्डल बनेको हुन्छ भनेको थिएँ मैले यस्तो खालको क्यान्डल डुवेटा क्यान्डलको फर्मेसन है यो बियरिस किकर भनेको डुवेटा क्यान्डलको फर्मेसन फर्स्टमा ग्रिन क्यान्डल सेकेन्डमा रेड क्यान्डल यसरी ग्याप डाउनमा बनेको छ होइन यसरी बनेको छ भने तपाईँलाई बिरिस सिग्नल आयो भने सेल सिग्नल आयो भन्ने कुरा यहाँनिरबाटै स्पष्ट हुन्छ हामी अब हामीले सेल पोजिसन कहाँनिर गर्ने भन्ने कुरा मैले यो देखाउँछु तपाईँलाई ल हेर्नुहोस् त यो मैले जुन यो घेरा के रेको छु यहाँनिर यहाँनिर देख्न सक्छौँ यो जुन सेकेन्ड दिएको रेड क्यान्डल छ यो के रेड क्यान्डललाई ब्रेकआउट दिएर हेर्नुहोस् त्यसको यसको यसको क्लोजिङ प्राइसलाई ब्रेकआउट दिएर क्यान्डल सानो क्यान्डल यहाँनिर ब्रेकआउट दिएर तलनिर बनेको छ यहाँनिर स्पष्ट देख्न सक्छौँ हामीले हेर्नुहोस् त यहाँनिर बनेको छ यो क्यान्डल यो क्यान्डल यहाँनिर बनेको छ यो क्यान्डलमा अब हामीले के गर्ने यहाँनिर आएर हामीले किनेको स्टकलाई के गर्नुपर्ने हुन्छ सेल गर्नुपर्ने हुन्छ त्यसरी मार्केट यसरी के भएको छ यसरी डाउन भएको छ हेर्नुहोस् त त्यही भएर तपाईँलाई ट्रेडिङ सर्ट ट्रेडिङ गर्दाखेरि जहिले पनि तपाईँले टेक्निकल एनालाइसिस सिक्नु होला भन्न चाहन्छु मैले टेक्निकल एनालाइसिस सिकेर मात्रै ट्रेडिङ गर्नु होला धेरै हेल्पफुल हुन्छ ट्रेडिङ यो टेक्निकल एनालाइसिस आगामी दिनमा अझै पनि मैले तपाईँहरूलाई बिर स्क्यान्डल अन्तर्गतकै भिडियोहरू पक्की पनि लिएर आउनेछु त्यतिजेलको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद <laughs>